and obtains favor from God. अब यहाँ हितोपदेशको पुस्तक 18 अध्यायको 22 पदले भन्छ पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्दछ। So if you choose the right partner, it has many benefits, and it's like a new math. 1 + 1 = 3. तपाईले सही आफ्नो जीवनसाथी छान्ने कुरा चाहिँ एकदमै असल कुरा हो र नयाँ एउटा गणित सिक्ने जस्तै हो। 1 मा 1 जोड्दा 3 हुन्छ भने जस्तै हो। How come is 1 + 1 = 3? अब 1 मा 1 जोड्दा 3 कसरी हुन्छ भने जस्तो लाग्छ होला। I'll have Pastor. I'll do it. In Ecclesiastes 4:9 says, 2 are better than 1 because they have a good reward for their labor. अब के अरे उपदेशको पुस्तक 4 अध्यायको 9 पदले भन्छ कि 1 भन्दा चाहिँ 2 असल हो। For if they fall, one will lift up his companion, but woe to him who is alone when he falls, for he has no one to help him up. किनकि तीमध्ये एकजना लड्यो भने पनि अर्कोले उसलाई उठाउँछ तर धिक्कार त्यो मान्छे हैन त्यसको अवस्था जो चाहिँ एक्लै छ। Some of the benefits are that one will build up the other's character. अब फाइदा चाहिँ के छ भने एकले चाहिँ अर्काको चरित्र निर्माण गर्नु चाहिँ सहयोग पुर्याउँछ। त्यसले गर्दा 2 हुनु चाहिँ असल हो। When a person's married, he's no longer living as a single person. He's no longer living as a single person. किन जब एउटा व्यक्तिले विवाह गर्छ तब चाहिँ उ एक्लै बस्दैन तर उ चाहिँ सँगै बस्छ। He is responsible for the other person. अनि किन विवाहित व्यक्ति चाहिँ अर्को व्यक्तिको लागि जिम्मेवार व्यक्ति हुँदछ। And you live as a unit. अनि ती दुई चाहिँ एकै भएर चाहिँ जिउँदछन्। Because God designed for the two to become one. किनभने परमेश्वरले दुईलाई चाहिँ एकै हुनको लागि चाहिँ उहाँले योजना गर्नुभएको छ। You be a blessing to the other person. अनि तपाई चाहिँ अर्को व्यक्तिको लागि चाहिँ तपाई चाहिँ आशीष बन्नुहुन्छ। You learn to communicate, to understand each other, and to accept each other. अनि एक अर्कामा संचार गर्नलाई हैन एकले अर्कालाई स्वीकार गर्नलाई पनि तपाई चाहिँ सक्षम हुनुहुन्छ। It's important to build up each other like building a house. अनि एकले अर्कालाई चाहिँ हैन निर्माण गर्ने कुरा भनेको चाहिँ एउटा घर निर्माण गर्ने कुरा जस्तै हो। It is easy to tear down a house. अनि एउटा घर भत्काउन एकदमै सजिलो हुन्छ। It probably takes half a day to tear down a house. एउटा घर भत्काउन चाहिँ लगभग आधा दिन भए पनि पुग्छ। But it takes many years to build up a house. तर एउटा घर निर्माण गर्नको लागि धेरै वर्ष लाग्दछ। So when you choose a spouse, I see we have a lot of young people today. अनि हामी यहाँ देख्छौं धेरै जवान भाइ बहिनीहरु देख्छौं हैन जसै तपाईले चाहिँ आफ्नो जीवनसाथी छान्नुहुन्छ। You are preparing yourself for marriage. तपाईले चाहिँ आफैलाई विवाह सम्बन्धको लागि चाहिँ तपाईले तयार गर्दै हुनुहुन्छ। Prepare yourself to be the best spouse for your future partner. तपाईको आफ्नो भविष्यको जीवन साथीको लागि आफैलाई एकदम सबैभन्दा उत्तम जीवन साथीको रूपमा आफैलाई तयार गर्नुहोस्। I remember when my oldest daughter was dating. जब उहाँको हैन जेठी छोरीले जब कुनै एउटा केटा मान्छेसँग चाहिँ उहाँले सम्बन्धमा हुनुहुन्थ्यो नयाँ हुँदा चिना परिचय गर्दै हुनुहुन्थ्यो। She had a friend who was a Christian, actually from a Christian family. अनि उहाँले जुन एउटा केटालाई अब मन पराउनु भएको थियो त्यो मन पराएको केटा चाहिँ ईसाई परिवारबाटै थियो। They talked to each other, had a lot to talk about. अनि उहाँले एक आपसमा धेरै कुराहरू गर्नुहुन्थ्यो। But after a while, he started to put her down. तर केही समय पछाडी हरेक कुरामा चाहिँ हेपेर एकदमै तल झारेर मात्र कुरा गर्न थाल्यो केटा मान्छेले चाहिँ। She did not feel being edified. अनि त्यसपछि उहाँको जेठी छोरीले चाहिँ हैन
त्यो केटासँग मैले जब मन पराएर जब समय बिताउन थालेँ खासै ममा सुधार भयो जस्तो लागेन, उसले मलाई खालि नकारात्मक कुराहरू मात्र गर्न थाल्यो। Before she committed to him, अनि उहाँ अब छोरीले चाहिँ उसँगै म विवाह गर्नुपर्छ कि भनेर निर्णय गर्नुभन्दा अगाडि नै she decided that their relationship should not go on. अनि उहाँको छोरीले विचार गर्नु चाहिँ हाम्रो सायद हाम्रो यो सम्बन्ध चाहिँ अझ अगाडि बढाउनु ठिक हुँदैन होला। So she ended it. अनि उहाँले चाहिँ उहाँको छोरीले चाहिँ यो चाहिँ सायद ठिक छैन भनेर त्यो सम्बन्धलाई बन्द गर्नुभयो। A year later, she met her now husband. अनि एक वर्ष पछाडि अहिले जुन उहाँको श्रीमान हुन्छ उहाँसँग चाहिँ उहाँले एक वर्ष पछाडि भेट्नुभयो। They had the same life goal. Both of them are missionaries. अनि now. दुवैजनाको जीवनको लक्ष्य एउटै छ अनि दुवैजना चाहिँ परमेश्वरको सेवामा चाहिँ अगाडि बढिरहनु भएको छ। So it's important to build up each other. त्यसले गर्दाखेरि सम्बन्ध भने चाहिँ एकले अर्कालाई निर्माण गर्ने सुधार गर्ने खालको सम्बन्ध हुनुपर्छ। When you're friends, you know whether that's the right person is if you are a better person after you're together than before you're together. अनि जब तपाईँले कोहीसँग भेटघाट गर्नुहुन्छ होइन सम्बन्ध अगाडि बढ्छ भने तपाईँले उसँग भेटघाट गर्दा भन्दा पछाडि चाहिँ तपाईँ झन् असल व्यक्ति हुँदै हुँदै प्रीति हुँदै अगाडि बढ्नुपर्छ। So the principle of a Christian marriage is that the two has a common goal that is to glorify God. अब एउटा इसाई विश्वास एउटा अब के भन्छ एउटा इसाई विवाहको होइन एउटै मुख्य उद्देश्य भनेको चाहिँ दुवैको सम्बन्धबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। As Pastor Prakash to read 2 Corinthians 6:14. म तपाईँहरूको लागि दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद पढिन्छु। 6:14 राइट 6:14. It's on the slide. Okay. Is it? No, that's Nope. not the choosing the partner. That is. Find it. दोस्रो कोरिन्थी 6 Oh, को sorry. 14 पद। Yeah. Oh. Sorry, I forgot to advance the slide. ल यहाँ दोस्रो कोरिन्थी 6 को 14 मा चाहिँ भनेको छ अविश्वासीहरूसँग एउटै जुवामा ननारी हो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता भनेर दोस्रो कोरिन्थी 6 को 14 मा लेखिएको छ। So here it says, so how can two people have the common goal of glorifying each other if one is not a Christian yet? So one is still in darkness. अब यसले चाहिँ बताउँछ कि यदि दुई व्यक्ति चाहिँ होइन दुवैको एउटै लक्ष्य छैन भने एउटा अन्धकारमा छ एउटा ज्योतिमा छ भने दुवै मिलेर कसरी चाहिँ परमेश्वरको महिमा गर्न सक्छन् भन्ने कुरा चाहिँ यसले अगाडि सार्दछ। In Deuteronomy 7:3-4. अनि त्यसै गरी व्यवस्थाको पुस्तक 7 अध्यायको 3 र 4 पदले भन्छ। Shall I go through? Okay. So I'll go through it. म यो फेरि पढिन्छु। उनीहरूसँग विवाहवारी नगर्नु, तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताहरूको पूजा गर्न लगाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। So in Genesis 24 recorded how Abraham, in his old age, he sent out his old servant to go back home to look for a wife for his son Isaac. अब उत्पत्ति 24 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ देख्दछौँ कि के अरे अब्राहमले आफ्नो वृद्ध अवस्थामा आफ्नो छोरा इसाहको लागि चाहिँ आफ्नो आफन्तकै गएर चाहिँ बुहारी लिएर आउनु भनेर चाहिँ आज्ञा गरेको कुरा हामी देख्दछौँ। He didn't want Isaac to marry a heathen wife. अनि अब्राहमले चाहिँ आफ्नो छोरा इसाहकले चाहिँ होइन अन्य विश्वास अन्य आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ विवाह गरेको अब्राहमले चाहेनन्। A heathen wife may take him on a
different path of अब life. यहाँनिर उहाँले हिडन भन्नुभएको चाहिँ यो चाहिँ मूर्ति पूजा गर्नेहरू भन्ने अर्थ लाग्छ। मूर्ति पूजा भनेको चाहिँ सही बाटो होइन, गलत बाटो, आफ्नोलाई आफै ईश्वर बनाउने लाग्छ। यदि कसैले चाहिँ यसरी चाहिँ मूर्ति पूजातर्फ लागेको व्यक्तिलाई विवाह गर्छ भने चाहिँ उसले चाहिँ फेरि आफ्नो छोरालाई पनि फर्काएर त्यही मूर्ति पूजातिर फर्काउला भनेर चाहिँ अब्राहमको चिन्ता त्यो थियो। So the two will pursue love for the Lord together if they have the same belief and the same life goal. यदि दुवै सँगै छौँ र दुवैले एउटै लक्ष्यलाई चाहिँ पछ्याउँदछन् भने दुवैको लक्ष्य र उनीहरूको गन्तव्य एउटै हुन्छ, जीवनको लक्ष्य एउटै हुन्छ। They will honor Jesus as their Lord. अनि ती वैवाहिक जोडीले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो जीवनमा, येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनमा चाहिँ धेरै आदर गर्नेछन्। Together they will walk in the light according to the teaching in the Bible. अनि ती दुवैजना सँगै मिलेर बाइबलको शिक्षा अनुसार तिनीहरू चाहिँ पवित्र आत्माले भरिएर अगाडि बढ्न सक्दछन्। In the family, in the home, they will read the Bible, pray together, and be filled with the Holy Spirit. अनि त्यस परिवारमा तिनीहरू सँगै मिलेर बाइबल पढ्दछन् होइन, तिनीहरू सँगै मिलेर चाहिँ पवित्र आत्माले चाहिँ भरिँदछन्। They will work together to establish the values and outlook on life of the kingdom of heaven. अनि यस्ता परिवारले चाहिँ जसले परमेश्वरको आदर ती दुवै मिलेर चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ होइन केन्द्रित हुने गरिकन चाहिँ उनीहरूले जे पनि गर्छन् परमेश्वरको राज्य निर्माण गर्ने काम गर्दछन्। Serving the Lord together, be fruitful and multiply. अनि परमेश्वरको सेवामा दुवैजना सँगै मिलेर जब पति पत्नी मिलेर सेवा गर्छन् भने चाहिँ उनीहरू जीवनमा चाहिँ उनीहरूले परमेश्वरलाई मनपर्ने फलहरू पनि फलाउँदछन्। Even if the Lord doesn't give them children, अनि परमेश्वरले उनीहरूलाई सन्तान नदिँदा पनि sometimes couples don't have children. अनि कतिचोटि विवाह गर्दा पनि कतिपय वैवाहिक होइन जोडीको जीवनमा चाहिँ त्यहाँ सन्तान नभएको हामी देख्दछौँ। But they can be fruitful and multiply the spiritual children. र पनि उनीहरूले चाहिँ आत्मिक रूपमा चाहिँ परमेश्वरमा अझ पनि आत्मिक होइन छोराछोरीहरू हुर्काएर अझ पनि वृद्धि हुन सक्दछन्। They will serve each other, serving the family, serving the community, living out the life of a follower of Christ. अनि ती दुई जोडी मिलेर आफ्नो घर परिवारमा पनि सेवा गर्छन् अनि समाजमा पनि सेवा गर्छन् र ख्रीष्ट येशूलाई पछ्याउँदै अगाडि बढ्दछन्। And Christian couples living out the life of Christ is important testimony. अनि एउटा वैवाहिक जोडी मिलेर चाहिँ ख्रीष्ट येशूको जीवन चाहिँ आफ्नो जीवनबाट देखाउने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। Therefore, building a Christian marriage, you must choose a spouse among believers. त्यसले गर्दा एउटा इसाई विवाहको लागि चाहिँ होइन तपाईँले चाहिँ एउटा जीवनसाथी चुन्दाखेरि चाहिँ तपाईँले चाहिँ इसाई नै छान्नुपर्छ, अन्य जाति होइन। अन्य जाति भन्नाले प्रभुलाई विश्वास नगर्ने होइन। We must look to God for guidance. अनि तपाईँलाई चाहिँ अगुवाईको लागि तपाईँले परमेश्वरको प्रार्थनासहित अगाडि बढ्नु पर्दछ। Start praying for your spouse if you have not already. त्यसले गर्दा Start. त्यसले गर्दा यदि तपाईँको चाहिँ विवाह भएको छैन भने तपाईँको आफ्नो जीवन साथीको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रार्थना सुरु गर्नुहोस् भन्दा खोज्दै खोज्दै यो हो कि त्यो कि भन्दा चाहिँ नहेर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस् प्रभुले समय दिनुहोस् भनेर। He and she may be from far away. तपाईँले होइन प्रार्थना गर्दै गरेको व्यक्ति चाहिँ अब होइन धेरै टाढा पनि हुनसक्छ। You say, oh, I don't see anybody in my church. अनि हुनसक्छ मेरो मण्डलीमा त मलाई सुहाउँदा त कोही पनि देख्दिनँ भन्नुहुन्छ होला। We were praying for our kids' spouse when they were little. अनि उहाँहरूको छोराछोरी चाहिँ सानै हुँदादेखि नै आफ्नो छोराछोरीको चाहिँ बुहारी अथवा ज्वाइँको लागि सानो हुँदादेखि नै उहाँहरूले प्रार्थना गर्न सुरु गर्नुभएको थियो अरे। And we told them to pray for their spouse too. अनि उहाँ ती बच्चाहरूलाई पनि है प्रार्थना गर्नलाई उहाँहरूले चाहिँ भन्नुभयो अरे तिमीहरूले पनि प्रार्थना गर्न सुरु गर्नुपर्छ भनेर। Because we told them, I'm sure your spouse is already born. अनि उहाँले भन्नुहुन्छ पक्का पनि हामी निश्चित छौँ कि तिमीहरूका होइन भविष्यका श्रीमान अथवा श्रीमती चाहिँ परमेश्वरले पहिले नै होइन उनीहरू चाहिँ पहिले नै जन्मिसकेका छन्। They're in somebody's family. अनि ती तपाईँको छोरा तपाईँको श्रीमान अथवा तिम्रो श्रीमान अथवा श्रीमती चाहिँ कसैको परिवारमा पहिल्यै आइसकेका छन् संसारमा। Pray for their families. अनि उहाँहरूको परिवारको लागि नि प्रार्थना गर्नुहोस्। So my son, he was about 30 years old, and
no girlfriend. अनि उहाँको Never. छोरा 13 वर्षको हुँदाखेरि होइन त्यतिखेर कुनै गर्लफ्रेन्ड थिएन, केटी साथी थिएन। He's a nice man. I mean, he's tall, handsome, अनि 13 वर्षकै भयो नि एकदमै अग्लो एकदमै होइन अलिकति ज्यान परेको थियो, खाइलाग्दो थियो। very good character. अनि उहाँको छोराको चरित्र पनि एकदमै राम्रो थियो। So I asked him, yeah, you really haven't seen anybody you like? अनि उहाँले सोध्नु छोरालाई कि तिमीले कोही तिम्रो आफ्नो यसो नजरमा देखेका छौ भनेर। And has no girls ever liked you? अनि तिमीलाई मन पराउने कुनै केटी छैन भनेर पनि मैले सोधेँ। He said, yes, there are. त्यहाँ अलिअलि छन् भनेर यसो ओठ ल्याउराउँदै भन्यो अरे। So then later on, there was his best friend whose wife had grown up with a girl in Moscow, Russia. Your His- sons? My son's best friend's wife grew up in Russia, and she had a best friend. She अनि has her best उहाँको friend. साथीको पनि होइन साथीको श्रीमतीको चाहिँ अझ एकदमै अति मिल्ने साथी चाहिँ रसियामा चाहिँ जन्मेको त्यहाँ हुर्केको थियो अरे। Her best friend, her wife, was a missionary from Korea, daughter of a missionary. अनि Korea. अनि त्यो साथीको श्रीमती चाहिँ कोरियन थियो अनि उहाँ चाहिँ एउटा मिसनरीको चाहिँ छोरी थियो। So her best friend is Korean girl. अनि त्यसले गर्दा उहाँको साथीको श्रीमतीको बेस्ट फ्रेन्ड चाहिँ एकदमै मिल्ने साथी चाहिँ कोरियन केटी रहेछ अरे जो चाहिँ मिसनरीको छोरी थियो। Christian, from a Christian अनि एउटा family. क्रिस्चियन परिवारबाट थियो। So she said, why don't I introduce you to my best friend? अनि उहाँको साथीको श्रीमतीले भन्नु नि होइन म मेरो साथीलाई तिमीसँग मेरो एकदमै मिल्ने साथीलाई चाहिँ परिचय गराउन चाहन्छु भनेर। So my son said, where is she? अनि उहाँको छोराले भन्नु होइन तिनी कहाँ छिन् त भनेर। And she said, in Moscow, Russia. अनि उहाँ चाहिँ रसियाको मस्कोमा छिन् भनेर भन्नुभयो। So my son said, too far away. अनि उहाँको छोराले ओहो त्यति टाढाको केटी भनेर भन्नुभयो अरे। So, but a few months later, she's a ballerina. She's a ballerina. She dance ballet, ballerina. अनि त्यो मस्कोमा भएको त्यो केटीमा चाहिँ पुरा नाच्ने खालको त्यो हुन्छ नि त्यो मलाई हुँदा त्यस्तो खालको डान्स गर्ने हुनुहुन्थ्यो अरे। So she had to come to the US for a performance. अनि त्यो साथी त्यो रसियाबाट चाहिँ उनको चाहिँ एउटा कार्यक्रम होइन देखाउनको लागि खुट्टा अघि हामी सुरुमा हेरेको डान्स जस्तै टाइपको होला सायद उहाँको एक्टिङ हेर्दाखेरि त्यो त्यस्तै खालको कार्यक्रम गर्न चाहिँ युएसमा आउनुभयो अरे। So they met. अनि त्यहाँ आएको बेलामा चाहिँ भेटघाट भयो अरे। They fell in love. अनि भेटेपछि त ओहो ठ्याक्कै मन परिहाल्यो अरे। Now they're married. अनि अब अहिले उनीहरूको विवाह पनि भइसकेको छ। They had just had their third child. अनि उनीहरूको अहिले तेस्रो बच्चा पनि भइसक्यो अरे। So pray for your future spouse. त्यसले गर्दा तपाईँको भविष्यको He or she जीवनसाथीलाई may be प्रार्थना गर्नु। far away. तपाईँको भविष्यको जीवनसाथी धेरै टाढा बसिरहेको पनि हुनसक्छ। In God, nothing is impossible. परमेश्वरको होइन उहाँ परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। And prayers are powerful. अनि प्रार्थना जहिले पनि शक्तिशाली हुन्छ काम गर्छ। So we build a Christian marriage. When you find someone, ask for approval. Ask for approval among spiritual leaders. अनि जब तपाईँले विवाह गर्नुहुन्छ भने होइन विवाह गर्ने बेला विवाह गर्नुभन्दा अगाडि चाहिँ होइन पहिला आफै सबै कुरा ट्यान्टर म्यान्टर गरिसकेर होइन पहिला आफ्ना आत्मिक अगुवाहरू चर्चका अगुवाहरूसँग चाहिँ होइन त्यो ठिक छ कि छैन भनेर चाहिँ सोध्नुहोस्। They will see for you, is that right for you? अनि किनभने आत्मिक अगुवाहरूले चाहिँ तपाईँलाई ठिक छ कि ठिक छैन भने उहाँहरूले चाहिँ धेरै कुराहरू निहाल्नुहुन्छ जुन कुरा तपाईँले निहाल्न सक्नु भएको हुन्न। We must pay attention to the other person's virtue
and whether they really love you. अनि त्यसपछि तपाईँहरू चाहिँ अर्को व्यक्तिको होइन चरित्र गुण आनी बानी के छ होइन साँच्चै तिनीहरूले गएर भोलि भविष्यमा माया गर्छ कि गर्दैन जस्तो लाग्छ पहिले नै याद गरेको थाहा पाएको राम्रो हुन्छ। So if you are already married and you became a Christian after you got married, यदि तपाईँ पहिले नै विवाहित हुनुहुन्छ र तपाईँ विवाहित भएपछि इसाई हुनुभन्दा अगाडि नै तपाईँ विवाह गरिसक्नु भएको थियो भने how do you bring your unbelieving spouse to the Lord? तपाईँले चाहिँ तपाईँको आफ्नो अविश्वासी श्रीमान अथवा श्रीमतीले कसरी चाहिँ परमेश्वरमा ल्याउन सक्नुहुन्छ? Show that your own life has been changed. अनि जबकि तपाईँको आफ्नै जीवन परिवर्तन भइसकेको छ भने In words and deeds demonstrate the life of a Christian. अनि तपाईँले बोल्ने बोलीमा तपाईँको व्यवहारमा चाहिँ एउटा इसाईपन चाहिँ तपाईँले चाहिँ प्रकट गर्नुहुन्छ आफ्नो श्रीमान अथवा श्रीमतीको अगाडि। Be patient with your spouse who is not a believer yet. अनि जो तपाईँको श्रीमान अथवा श्रीमती जो अझसम्म विश्वासी हुनु भएको छैन उहाँप्रति एकदमै धैर्य धारण गर्नुहोस्। Win him or her over. अनि तपाईँको व्यवहारद्वारा चाहिँ आफ्नो श्रीमान अथवा श्रीमती जो विश्वासी छैन उहाँलाई चाहिँ प्रभुमा चाहिँ जित्नुहोस्। Be a good spouse. अनि एउटा असल पति अथवा असल पत्नी बन्नुहोस्। Exercise fruit of the Spirit. अनि पवित्र आत्माका फलहरू आफ्नो जीवनबाट तपाईँले अभ्यास गर्नुहोस्। Love, प्रेम गर्नुहोस्, प्रेम, joy, आनन्द, peace, शान्ति, patience, अनि धैर्य धारणता होइन संयमता भयो, mercy, अनि कृपा देखाउने कुरा, kindness, अनि दयाका कुराहरू, righteousness, अनि धार्मिकताका कुराहरू, gentleness, अनि होइन भद्र भलात्मीका कुराहरू भयो, self-control. अनि आत्मसंयमीपना, Bring him or her to salvation. अनि आफ्नो पति अथवा पत्नी जो विश्वासी छैन उसलाई चाहिँ परमेश्वर मुक्तितर्फ तपाईँले डोराउनुहोस्। Pray persistently for your unbelieving spouse. परमेश्वरमा विश्वास गर्ने तपाईँको पति अथवा पत्नीको लागि निरन्तर प्रार्थना गरिराख्नुहोस्। Preach the gospel at the right time. अनि ठिक समयमा तपाईँले सुसमाचार पनि प्रचार गर्नुहोस्। Okay. So here are diagrams of two couples. अब यहाँ चाहिँ दुई प्रकारका जोडीको चाहिँ एउटा चित्रण यहाँ भिन्दै भिन्दै गरेको हामी पाउँदछौँ। On the left side is self-centered couples. अब यहाँ यतापट्टि देब्रेपट्टि भएको देब्रेपट्टि जुन छ उतापट्टि त्यो चाहिँ आफैलाई मात्र जोड दिने खालका श्रीमान श्रीमती म मात्र भन्ने खालकाहरू यतापट्टि चाहिँ Each person sits on the throne of their throne. अनि आफ्नो हृदयको सिंहासनमा चाहिँ पति र पत्नी आफै चाहिँ बसेका छन्। मै हुँ मै भनेर खालि म मात्र भन्ने खालका छन्। God is on the side. अनि परमेश्वर चाहिँ अन्तै पन्छाएका छन् र मै नै मालिक भन्दै जे कुरा पनि आफ्नै निर्णय मात्र अगाडि ल्याउँछन्। So there disagreement, discord in the marriage. अनि उनीहरूको विवाहमा चाहिँ खालि बेमेलका कुराहरू केही कुरा केही निर्णय हुने नछन्। जहिले पनि एउटा श्रीमान पूर्व गए श्रीमती पश्चिम जाने खालको मात्र व्यवहार हुन्छ। So on the right side is a couple who are unity, who has unity. अनि यता दाहिनेपट्टि भएको चाहिँ यस्तो खालको जोडी जहाँ चाहिँ एकता छ। It's a Christ-centered couple. अनि यो जोडी चाहिँ ख्रिस्टमा केन्द्रित होइन प्रभु येशू ख्रिस्टमा केन्द्रित जोडीहरू हुन्। God is sitting on the throne of each of their lives. ती दुवै पति पत्नीको जीवनमा मुख्य केन्द्र भनेको ख्रिस्ट येशू हुन्छ र उहाँ चाहिँ तिनीहरूको हृदयमा चाहिँ हृदयको सिंहासनमा वास गर्नुहुन्छ। They put themselves aside. आफैलाई चाहिँ पन्छाएर ख्रिस्टलाई चाहिँ आफ्नो हृदयमा राखेका छन्। When there are a disagreement, they come before the Lord. जब दुई पति पत्नी बिचमा केही कुरा बेमेलका कुरा आउँछन् होइन कसले जित्ने भन्ने कुरा कसको कुरा अगाडि भन्दा पनि ख्रिस्ट अगाडि आएर प्रभुको अगाडि आएर प्रार्थना गर्दछन्। They seek what the Bible teaches. अनि बाइबलले के सिकाउँछ भन्ने कुराको चाहिँ खोजी गर्दछन्। They pray together. तिनीहरू दुवै सँगै मिलेर प्रार्थना गर्दछन्। They sacrifice for each other. अनि एकले अर्कालाई ठिकै छैन भने आफ्नो कुरा आफ्नो जिद्द आफ्नो हटलाई चाहिँ बलिदान गर्दछन्। So there's harmony in the marriage. अनि त्यसैले चाहिँ यसरी चाहिँ विवाहमा चाहिँ पति पत्नी बिचमा चाहिँ एकता कायम हुन्छ। So the math is 1 + 1 = 1. अब चाहिँ होइन हिसाब गणित चाहिँ के भयो त भने 1 मा 1 जोड्दा 3 हुन्छ। पति पत्नी र परमेश्वर।
So I may not ask you to have the discussion, but think about it. Take a minute to think about. तपाईँलाई छलफल गर्नुहोस् भनेर म भन्दिनँ, तर पनि 1 मिनेटलाई तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्। Well, a lot of you are not married, but if you are married, think about when you were married, were you and your spouse believers? Or is one of you not a believer? What is your experience? अब जब तपाईँले विवाह गर्नुभन्दा अगाडि नै तपाईँ अथवा तपाईँको पति पत्नी विश्वासी हुनुहुन्थ्यो अथवा हुन्थेन, अथवा एकजना चाहिँ विश्वासी हुनुभयो, एकजना चाहिँ अझै पनि हुनुभएको छैन भने तपाईँको अनुभव के छ? In your opinion, what is the most struggle in your marriage? अनि तपाईँको अनुभवमा वैवाहिक सम्बन्धमा सबैभन्दा सङ्घर्षको कुरा के छ? विचार गर्नुहोस्, तपाईँको परिवारमा श्रीमान श्रीमतीमा भएको सङ्घर्षको कुरा के छ, बेमेलका कुराहरू। Or if you're not married, you can think about your parents' marriage. अब तपाईँले बिहा गर्नु भएको छ भने आफ्नो बाबु आमाको सम्बन्धले हेरेर पनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ। What do you think? What do you think you can do if you're married, or what do you think these people, this couple, can do to make their marriage better? अब तपाईँले विवाह भन्दा अगाडि नै पनि मैले मेरो विवाहलाई राम्रो स्तरीय बनाउन के गर्न सक्छु भनेर तपाईँले अभिभावकले सोच्न सक्नुहुन्छ भने वैवाहिक सम्बन्ध भइसकेकाले पनि मेरो वैवाहिक सम्बन्ध चाहिँ एकदमै राम्रो र बलियो बनाउनलाई मेरो तर्फबाट मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ सोच्नु होला। You can list them in writing. तपाईँले यी कुराहरूलाई लेखेर पनि तपाईँले बुँदागत रूपमा पनि बनाउन सक्नुहुन्छ। Pray for them. प्रार्थना गर्नुहोस् यी सबै बुँदा तपाईँले बनाउनु भएको बुँदाको लागि। Share with a spiritual buddy. अनि तपाईँलाई जो चाहिँ आत्मिक रूपमा तपाईँलाई सल्लाह सुझाव तपाईँले जहिले पनि अगाडि बढाउन खोज्ने व्यक्ति छ, त्यस्तो व्यक्तिसँग गएर तपाईँले बाँडचुँड गर्न सक्नुहुन्छ तपाईँको कुराहरू। Your friend can pray for you. तपाईँको साथीले, तपाईँको मित्रले तपाईँलाई प्रार्थना गर्न सक्छ and keep you accountable. अनि तपाईँलाई चाहिँ एउटा जिम्मेवार व्यक्ति बनाउन सक्छ। Okay, thank you. हामी ब्रेक नगरौँ होला, हामी अर्को सेसनमा गइहाल्छौँ। ब्रेक गरेपछि फेरि सम्हाल्नै गाह्रो हुन्छ, त्यही भएर है ब्रेक नगरौँ होला। यस, वी क्यान गो टु द नेक्स्ट। केही प्रश्न छ तपाईँहरूको? छैन? ल, छैन भने हामी वी क्यान गो टु द नेक्स्ट सेसन, राइट? देन वी विल ह्याभ ब्रेक। विल द्याट बी ओके? Chamu? Yeah. Okay. Thank you. One more session, then we will. उहाँहरूले एउटा गीत सुनाउनुहुन्छ अरे। आकाश, कति टाइम लाग्छ? कति टाइम लाग्छ खानाको लागि कति टाइम लाग्छ? कति? आधी घन्टा त ठिक छ, तर्साउनुहुन्न क्या? Yeah. 请你们上来，我们唱《耶和华是爱》。 उहाँहरूले गीत गाउनुहुन्छ अरे। 乐里，你那 अर्को पनि 份 माइक 我 खोल्दा 拿 हुन्छ 了， ल। 我拿了。姐， 上来，上来，上来。你改一下你手歌。 हेलो हेलो बेन्जु यसलाई अलिकति ठुलो हुने हेलो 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 The song we're going to share is Jehovah is Love. उहाँले गाउन लाग्नु भएको गीत चाहिँ यहोवा चाहिँ प्रेम हुन्छ भन्ने हो। He led me
lay on the green pasture. मलाई हरियो खर्कमा चराउनुहुन्छ, लेटाउनुहुन्छ। He make me examine the darkness in my heart. अन्धकारलाई जाँच्नलाई सहायता गर्नुहुन्छ। He is with me every day. मसँग हरेक दिन हुनुहुन्छ। Jehovah is love. In difficulty, he protect and lead us. दुःख कष्टको समयमा उहाँले मलाई सुरक्षा दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ। He give me he lead me to be in the banquet of grace, and in danger he doesn't change. उहाँले मलाई अनुग्रह गर्नुहुन्छ र उहाँ दुःख कष्टको समयमा पनि उहाँ चाहिँ परिवर्तन हुनुहुन्न। In this life, he accompany me with grace. उहाँले यस जीवनमा उहाँले मलाई अनुग्रह साथ मलाई साथ दिनुहुन्छ। His love is always by my side. उहाँको प्रेम जहिले पनि मेरै पक्षमा छ। Jehovah is love. यहोवा प्रेम हुनुहुन्छ।一路发光手引领，是为我们承蒙神的恩典，在危难也不改变。现在我，他的爱常在我身边。共同度春，让欢喜青草喜水月，无限满足快乐，永自己在危难也不改变。花是爱，让欢喜青草喜水边，神灵默契插心中的幽暗，共度每一天。耶和华是爱，在困境中他保守引领，神为我的丰盛的恩典，在危难也不改变。世界中与共，他的爱常在我心间，是为保守千里，共同度此生。耶和华是爱，让我安息青草溪水边，无限满足快乐永自心间，在危难也不改变。
I need my. When we talk about marriage, we talk about love. जब हामी प्रेमको कुरा गर्दछौँ भने हामी प्रेम के अरे विवाह कुरा गर्छौँ भने प्रेमको कुरा पनि गर्दछौँ। But what is love? अब त्यसो भए प्रेम चाहिँ के हो त? Some people say love is a strange feeling. अनि कतिले भन्छन् प्रेम भनेको चाहिँ एकदमै अचम्म खालको भावना हो भन्छन्, अनुभव हो भन्छन्। Love can do different, many amazing things. अनि प्रेमले चाहिँ एकदमै अचम्मका कुराहरू पनि गर्दछन्। And we know a pastor's couples, अनि हामीले थाहा छ पास्टरका जोडीहरूको बारेमा पनि, and they live in a cold place. अनि उनीहरू चाहिँ एकदम शान्त ठाउँमा जिउँदछन्। It's not like Kathmandu, never snowed, right? अब यो काठमाडौँ जस्तो होइन, यहाँ कहिले पनि somewhere in the picky mountain, In the mountains, there are snow. डाँडा काँडा एकदमै चुच्चोमा चाहिँ होइन हिउँहरू हामी देख्छौँ। And snow is very pretty. अनि हिउँ हेर्नमा एकदमै राम्रो देखिन्छ। We all prefer it far away from us. अनि हामीबाट होइन यो हिउँ चाहिँ अलिक टाढै भए हुन्थ्यो जस्तो हामी ठान्छौँ। But in US, there are people that they have snow. When the snow comes, it cover all the streets. तर अमेरिकामा यस्तो ठाउँ छ जहाँ चाहिँ मानिसहरूको होइन बाटो सबै नै हिउँले ढाकिदिन्छ। And they have driveways that right by the house. अनि तिनीहरूको घरको ठ्याक्कै अगाडितिर त्यहाँ एकदमै खुल्ला एकदम सुक्खा ठाउँ पनि हुन्छ। On the big street, there are cars that they push all the snow away. अनि बाटोमा चाहिँ यस्तो खालका गाडीहरू छन् जसले चाहिँ त्यो सबै हिउँलाई चाहिँ पन्छाएर अन्यत्रै सार्न सक्छ। But in their house, when they have snow, somebody have to go and shuffle the snow. बाटोमा भएको हिउँलाई त अब सरकारी गाडीले हटाउने भयो, तर घरको छेउछाउ भएको हिउँलाई चाहिँ उनीहरू आफैले साबेल लगाएर चाहिँ हटाउनु पर्ने हुन्छ। Sometime overnight, the snow is about this much. कतिचोटि चाहिँ रातभरि बित्दाखेरि चाहिँ यति माथि 3 फिट 4 फिटसम्म पनि हिउँले ढाकिदिएको हुन्छ। And then somebody has to go and shuffle the snow when it's very cold. अनि जब एकदमै चिसो समयमा पनि कोही मान्छे गएर त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। And then they have a boy in their house, अनि उनीहरूको घरमा यदि छोरा नै छन् भने पनि about 16 years old. 16-17 वर्षको होइन छोरो मान्छे घरमा भए तापनि And it's not easy to ask a 16-year-old, say, get up early, don't sleep, go out and shovel snow. अब 16 वर्षका ठिट रातभरि मोबाइल चलाएर भर्खरै निद्रा पर्नुहुन्छ बिहान उसलाई बिहानै उठेर गएर त्यो हिउँ हटाऊ भन्न एकदमै गाह्रो कुरा हो। Guess what his reaction? Don't bother उसले me, I के want भन्छ to होला? sleep. 5 more होइन minutes. एकछिन 5 मिनट अझै सुत्छु के भर्खर त मिठो निद्रा आइरहेछ भनेर हुन्छन्। One day he received a phone call, तर एक दिन चाहिँ उसलाई बिहान निन्द्रामै फोन आयो। 7 o'clock in the morning, बिहानै सबेरै कसैले फोन गर्यो and he jumped out of bed. अनि जुरुक्क उठेर बेडबाट एकैचोटि उठ्यो And he went and took the shovel, अनि साबेल कहाँसँग खोजेर होइन runs out of the house. बाहिर कुदिहाल्यो। Oh, a girl called him. एउटा केटीले फोन गरेर छ उसलाई He ran over there, अनि एकदमै कुद्दै गयो start shoveling अनि फेरि snow. साबेलले फेरि त्यो हिउँ हटाउन थालिहाल्यो He's really happy. अनि एकदमै खुसी साथ मुखै नधोए पनि सारिरहेछ त्यहाँनिर। His parents will say, what happened? अनि बाबा भन्छ अनि के भयो यो अल्छे छोरालाई के भयो आज? My son always sleep to 7:30. मेरो छोरा जहिले पनि 7:30 समय सुत्छ। And love makes the most strangest things अनि happen. प्रेमले चाहिँ एकदमै अचम्म लाग्दो नभएको जीवनमा कहिले नभएको कुरा पनि गराइदिन्छ। The concept of love. Let's read a few Bible verses. हामी यहाँ केही पदहरू पढौँ। Ask one or two that read each यहाँ one. तपाईँहरू मध्ये चाहिँ यदि बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। यूहन्ना 3को 16 पदलाई पढ्न सक्नुहुन्छ। You want us all to read together? Just one? That'll be fine. हुन्छ हामी सबैले एकचोटि पढौँ त्यसमा हुन्छ। यूहन्ना 3को 16 पद त्यहाँ देखिन्छ त्यही हेर्दा पनि भइगयो। हुन्छ पढौँ 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। It is important to know what love is.
अब प्रेम भनेको के हो भनेर जान्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। If you have a good friend, you probably will experience what love is. तपाईँको एकदमै असल मित्र छ भने पक्कै पनि तपाईँले प्रेम भनेको के हो भन्ने कुरा जान्नु भएको छ। Friends, they go through good times together. You eat together, you chat together, but you also go through difficult times together. असल मित्र भनेको चाहिँ तपाईँहरू होइन एकदमै असल समयमा सँगै हुनुहुन्छ होइन अनि सँगै खानुहुन्छ अनि एकदमै दुःखको समयमा पनि तपाईँ साथ हुनुहुन्छ। The second verse says, you cannot serve two masters. अनि दोस्रो पदले भन्छ पहिलो कोरिन्थीको पुस्तकले कि तपाईँले चाहिँ दुईटा मालिकलाई एकैचोटि सेवा गर्न सक्नुहुन्न। There's God and there's Mammon. त्यहाँनिर अब यहाँ परमेश्वर पनि हुन्छ अनि यतापट्टि अर्को Mammon, money. एउटा चाहिँ परमेश्वर अनि यतापट्टि चाहिँ धन। And there's the second, here's two more verses. अनि त्यहाँ फेरि अर्को दुईटा पद पनि छ। This is, this should be, oh, this is not the right one. Let me see. Is that below? No. Well, I think I give the push too many times. This one. So how about have one person read this, one person read this? ल कोही एकजनाले पढ्नुहोस् मत्ती 22:37 देखि 39 अनि अर्कोले चाहिँ लुका 6:27 देखि 29। मत्ती 22:37 देखि 39। उहाँले तिमीलाई भन्नुभयो कहिले प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ। दोस्रो पनि त्यस्तै छ, कहिले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। अरू कसैले लुकाको पुस्तक दौरा दौरा नै हो त्यो। Thank you. These two passages, they talk about love in two different contexts. अब यहाँ दुईटा खण्डले होइन प्रेम चाहिँ दुई भिन्दा भिन्दै सन्दर्भमा चाहिँ प्रेमको बारेमा चाहिँ बताउँदछन्। When we love God, God wants us to love with all our heart, all our souls, and with all our mind. जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने त्यतिखेर चाहिँ परमेश्वरलाई प्रेम गर्दा हाम्रो सम्पूर्ण सारा हृदय प्राण र शरीरले नै होइन सारा प्राण र सारा के अरे सारा प्राण र आफ्नो सारा समझ र सारा होइन मनले नै प्रेम गरेको उहाँ चाहनुहुन्छ। We love God with everything. यसको मतलब परमेश्वरलाई हामीसँग भएका सबै कुराले चाहिँ प्रेम गर्छौँ। But also he wants us to love our neighbor as ourselves. तर उहाँले हाम्रो आफ्नो छिमेकीलाई पनि हामीलाई जस्तै हामीले प्रेम गरेको चाहनुहुन्छ। But not only that, God also wants us to love our enemies. त्यति मात्र होइन परमेश्वरले हाम्रो छिमेकी मात्र होइन हाम्रो दुश्मनलाई पनि हामीले प्रेम गरेको उहाँ चाहनुहुन्छ। And there are ways that if somebody strike your face, you give them the other cheek. अनि त्यहाँ भन्दछ कि यदि कसैले तिम्रो एउटा गाला दाहिने त गाला पड्काउँछ भने अर्को त गाला पनि थापिदेऊ। John 3:16, everybody knows that. Let's recite that together. अनि हामी सबैलाई थाहा छ यूहन्ना 3 को 16 पद हामी सबैले एकैचोटि हैन कण्ठ गरेका छौँ होला हामी एकैचोटि भनौँ है त ल किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। And in 1 Corinthians 8:1, just the second half of the verse says, knowledge puff up, but love edifies. अब दोस्रो कोरिन्थीको दोस्रो खण्डले भन्छ होइन ज्ञानले चाहिँ मान्छेमा घमण्ड ल्याउँछ होइन This word तर प्रेमले चाहिँ हामीलाई उन्नति गराउँछ। edifies is again the word that we use several times
about building up. अब यहाँ उन्नति भनेको चाहिँ निर्माण गर्ने, एकले अर्कोलाई चाहिँ निर्माण गर्ने, माथि उठाउने भन्ने कुरा गर्दछ। Again, we use a house. How do you build up a house? फेरि पनि हामी एउटा घर निर्माणको कुरा गरौँ। जब तपाईँले घर बनाउनुहुन्छ कसरी चाहिँ घर बनाउनुहुन्छ? So we'll talk about when we speak to each other, we build up each other. जब तपाईँ एक आपसमा हामी बोल्छौँ भने हाम्रो कुराकानीबाट, हाम्रो व्यवहारबाट चाहिँ एकले अर्कोलाई हामी निर्माण गर्ने काम गर्छौँ। What's the opposite of building up? अब बनाउनु, निर्माण गर्नुको ठ्याक्कै उल्टो के हुन्छ? Is to tear त्यो down. भनेको भत्काउनु हुन्छ हैन, विनाश गर्नुहुन्छ। You can tear down a place in half a day. You have to build up a place in months or years. तपाईँले अब एउटा घर भत्काउनलाई आधा दिनमै पनि सकिन्छ डोजर लगाएर हैन, तर घर बनाउन चाहिँ झन्डै 1 महिना र 1 वर्ष पनि लाग्न सक्छ। And Ephesians chapter 4 verse 2, एफिसी 4 अध्यायको 2 पदले भन्छ, and it says, with lowliness and gentleness, with long suffering, bear with one another in love. यहाँ भन्छ सारा दीनता, नम्रता र धैर्यतासँग एउटाले अर्कोलाई प्रेम गर। And this next one, we read about it a few times already. अनि यो अर्को पद चाहिँ हामीले प्राय 1-2 चोटि पढिसकेका पनि छौँ एफिसीको पुस्तकबाट। It talk about love your wife. यहाँ चाहिँ भन्छ आफ्नो पत्नीलाई प्रेम गर। So with that, I want to jump into a concept of the love bank concept. अब म तपाईँलाई यो कुरा गर्दै गर्दा एउटा हामी प्रेमको ब्याङ्क अकाउन्टको बारेमा, ब्याङ्क खाताको बारेमा म तपाईँलाई त्यो विचारसँग कुरा गर्न चाहन्छु। In America, we have something, a piggy bank. अमेरिकामा उहाँहरूको सानो पिगी, सानो एउटा ब्याङ्क भन्ने कुरा गर्छौँ रे भन्नुहुन्छ। It's for a little kid to have a little bank. अब यो चाहिँ एउटा खुत्रुके जस्तै होइन, एउटा बच्चाको लागि चाहिँ सानो एउटा खुत्रुके हुन्छ। So when the parents give them a little bit money as allowance, they put a coin in there. अनि जब बालबालिकालाई बाबुआमाले चाहिँ खर्च गर भने केही पैसा दिन्छ नि, बाँचेको साना कोइन चाहिँ त्यहाँ लगेर सिक्का चाहिँ हाल्ने गर्दछन्। So when you put a lot in there, it starts to fill up. जब तपाईँले घरिघरि निरन्तर हालिरहनुहुन्छ नि, यो चाहिँ भरिँदै भरिँदै माथि भएर धेरै थप भरिन्छ। So the concept of love bank is that you have a bank, emotional bank. अब यो प्रेमको खाता भनेको तपाईँसँग एउटा प्रेमको खाता, त्यो चाहिँ भावनात्मक खाता हो। And when you have a bank when you have lot in there, now you can take money out. जब तपाईँले धेरै पैसा त्यहाँ जम्मा गर्नुहुन्छ भने त्यहाँदेखि तपाईँले जब बिस्तारै बिस्तारै त्यहाँबाट धेरै झिक्न पनि सक्नुहुन्छ। So over the last 1 year, your parents give you 1 coin a week. अनि वर्षभरि तपाईँको बाबुआमाले चाहिँ हरेक हप्ता एउटा सिक्का दिनुभयो। Now after a year, how many coins are there? अब त्यहाँ 1 वर्षमा त्यहाँ कतिवटा सिक्काहरू होला नि त? At least 50 coins. कम्तीमा पनि 50 वटा सिक्का त छन् त्यहाँ। For a little kid has to carry it. एउटा बच्चाको लागि भने त्यो बोकेर हैन हल्लिँदै हिँड्नुपर्ने हुन्छ भारी भएर। And then when there's something you want to buy, you take them out. अनि यदि तपाईँले के किन्नु पर्यो भने त्यहाँबाट झिकेर किन्नुहुन्छ। Can you take out more than what you put in? तपाईँले जति हाल्नु भएको छ हालेको भन्दा पनि धेरै झिक्न सक्नुहुन्छ त्यहाँबाट। You put in 20, can you take 25 out? तपाईँले 20 वटा सिक्का हाल्नुभयो तर तपाईँ 25 वटा झिक्छु भन्दै हुनुहुन्छ, हुन्छ? When adults, if you have so much money in there, if you withdraw too much, they call bankrupt. तर अब तपाईँले यदि ठुलो मान्छेले ब्याङ्कमा चाहिँ तपाईँले पैसा हाल्ने गर्नु थियो तर तपाईँले आफूले हालेको भन्दा पनि बढी ब्याङ्कबाट पैसा झिक्नु भयो भने चाहिँ अब त्यहाँ चाहिँ तपाईँको अब धरासे, अब त्यहाँ चाहिँ के भन्छ खडेरी लाग्छ। So on the right hand side, the red one says deposit. अब यतापट्टि दाहिनेले भन्छ जम्मा गर, And the blue one says withdraw. अनि यतापट्टि देब्रेपट्टि निलोले चाहिँ भन्छ झिक। And human beings are like this. Emotionally, when the two person, I can deposit or I can withdraw. त्यसले गर्दा मानव जातिको सम्बन्धमा पनि जब दुईजना व्यक्ति हुन्छ कि त मैले हाल्न सक्छु, जम्मा गर्न सक्छु, कि त मैले झिक्न सक्छु। And if you withdraw more than what you put in, then you are in debt. अब यदि जब तपाईँले हालेको भन्दा पनि धेरै तपाईँ झिक्न खोज्नुहुन्छ नि अब तपाईँ चाहिँ ऋणमा पर्नुहुन्छ। So the bottom two that it says like this. If we withdraw means make the other person suffer, feel criticized, misunderstanding, or hurt. यदि तपाईँले अर्को व्यक्तिबाट चाहिने भन्दा बढी झिक्नुहुन्छ अब त्यसले के गर्छ एकदमै
अब के अरे गलत बुझाइ हुन्छ होइन, तपाईँले चाहिँ उसलाई कुरा काट्ने विभिन्न यस्ता कुराहरू चाहिँ त्यहाँ सुरु हुँदछन्। Whereas deposit means that you can make the other person happy and feel appreciated, assured, or feel loved. अब तपाईँले यहाँ जम्मा गर्ने भन्नाले चाहिँ तपाईँले यस्तो व्यवहार गर्नुहुन्छ अर्को व्यक्तिलाई जसले चाहिँ तपाईँले चाहिँ त्यहाँ प्रेम गर्नुहुन्छ र उसलाई पनि एकदमै प्रेमिलो, एकदमै राम्रो, एकदमै त्यस्तो खालको भावना तपाईँले सृजना गर्नुहुन्छ। So there are people that you met, they always criticize you, they always do something that make you feel bad. अनि यस्ता व्यक्तिहरू पनि छन् जसले तपाईँलाई जहिले पनि तपाईँको कुरा काट्ने काम गर्छन् र जहिले पनि तपाईँलाई चाहिँ मन दुखाउने काम मात्र गर्ने खालका स्वभाव भएका मानिस पनि हुन्छन्। Also, you have good friends that they will always encourage you. अनि तपाईँका असल साथीहरू, मित्रहरू पनि हुन सक्छन् जसले जहिले पनि तपाईँलाई उत्साह दिएर अगाडि बढ्न साथ दिन्छन् And they help you. अनि ती मित्रहरूले तपाईँलाई सहायता पनि गर्दछन्। So our lives like a bank. The emotional bank is that there are people that you are with. You always help them. You give them. You deposit. You deposit and you deposit. अनि त्यसले गर्दा यो हाम्रो जीवन भनेको चाहिँ होइन एउटा भावनात्मक ब्याङ्क खाता जस्तै हो, जहाँ चाहिँ तपाईँ जहिले पनि राख्नुहुन्छ, जहिले पनि उनीहरूलाई उत्साह दिनुहुन्छ, अगाडि बढाउनुहुन्छ, जहिले पनि प्रेम गर्नुहुन्छ, जहिले पनि तपाईँ दिनुहुन्छ, त्यो खालको एउटा खाता। Occasionally, you make the other person. You say the wrong thing. अनि कहिलेकाहीँ तपाईँले अर्को व्यक्तिको विरुद्ध कतै केही भुलचुकमा केही गलत कुरै गरिहाल्नु भयो भने पनि, But you have a huge piggy bank. You have a lot of deposit. तर तपाईँले धेरै पहिलादेखि नै धेरै कुरा उसँग सम्बन्ध राम्रोसँग एकदमै प्रेमिलो वातावरण बनाउनु भयो, राम्रो सम्बन्ध गाँसेर होइन धेरै त्यहाँनिर थुपार्नु भएको हुनाले गर्दा And then you feel the other person feel, oh, okay, I'll forgive him. अनि सधैँ तपाईँले राम्रो व्यवहार गरेको भने कहिलेकाहीँ शान्तिनु नराम्रो भइहाल्दा पनि होइन ठिकै छ, ऊ त्यस्तो मान्छे त होइन नि भने उसले बुझिलिन्छ। And there are people, they're rich because they always deposit into other people's emotional account. अनि यस्ता व्यक्तिहरू चाहिँ एकदमै धनी मानिसहरू किनभने उनीहरूले चाहिँ अर्को व्यक्तिको खातामा चाहिँ जहिले पनि उनीहरूले हाल्ने काम गर्छन्, असल कामहरू मात्र गर्छन्। And we talk about this, we talk about grace. अनि जब जसै हामीले यी कुरा गर्छौँ भने यहाँ चाहिँ अनुग्रहको बारेमा पनि हामी कुरा गर्दछौँ। When we are in front of God, we were nothing. जब हामी परमेश्वरको अगाडि उभिन्छौँ भने हामी केही पनि होइनौँ। And God give us grace, give us His love. God give us His salvation. परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, उहाँको प्रेम दिनुहुन्छ र उहाँको मुक्ति पनि हामीलाई उहाँले प्रदान गर्नुहुन्छ। We were nothing before, but God give us abundance. परमेश्वरको अगाडि जानुभन्दा अगाडि हामी केही पनि थिएनौँ, तर जब हामी उहाँ कहाँ गयौँ उहाँले हामीलाई प्रशस्त मात्रामा सबै कुरा दिनुभयो। We, because of what Jesus done, now we learn how to forgive each other. यसुले हाम्रो जीवनमा गर्नुभएको कामद्वारा अब हामीले सिकेका छौँ कि हामीले चाहिँ क्षमा कसरी दिने भन्ने कुरा। But this concept is useful at the back of our mind. अनि यो कुरा चाहिँ हाम्रो दिमागको पछाडिपट्टि हामीले होइन यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। Don't overdraw. अनि हामीले जति धेरै झिके तापनि We learn to deposit. हामी हाल्न पनि सिकेका छौँ, त्यहाँनिर जम्मा गर्न पनि सिकेका छौँ। Love one another. यसको मतलब एकले अर्कोलाई प्रेम गर भन्न खोजेको हो। Now, we talk about the love languages. अब हामी यहाँ प्रेमको भाषाहरूको बारेमा अलिकति कुरा गर्दछौँ। Is love language, there are 5 parts that we define as love languages. अब प्रेमको भाषा भनेर चाहिँ हामीले 5वटा कुरा होइन 5वटा शब्दहरू चाहिँ हामी यहाँ परिभाषित गर्दछौँ। Words are important. अनि तपाईँ र मैले बोल्ने शब्दहरू एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। Words of affirmation. तपाईँ र मैले चाहिँ होइन बोली वचनद्वारा अरूसँग अरूका कुराहरूमा सहमति हुने कुराहरू। We'll talk about each one of them individually. हामी एक गरी यी सबै नै हामी कुरा गर्नेछौँ। But the Bible says you always say those things that edifying other people so other people can be benefit from. बाइबलले भन्छ तपाईले जहिले पनि बोल्नुहुन्छ तपाईँको बोली वचनद्वारा चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ लाभ हुन्छ र त्यसबाट उनीहरूलाई चाहिँ फाइदा पुर्याउँदछ। So there are 5 sides. You will find out that each person there are certain love languages that you like more than others. अनि यहाँनिर प्रेमका यी भाषाहरू छन्, यी 5वटा, यी मध्ये तपाईँले चाहिँ एउटा भन्दा अर्को चाहिँ धेरै मन पराउने पनि हुनसक्छ। But you will use all of them. तर तपाईँ र मैले यी सबै नै 5वटा भाषा चाहिँ प्रयोग गर्नुपर्दछ। The second one is service. दोस्रो कुरा चाहिँ प्रेमको भाषा चाहिँ दोस्रो कुरा चाहिँ सेवाको कुरा हो।
You do something to help people. तपाईँ चाहिँ अरूलाई सहयोग गर्नको लागि केही काम गर्नुहुन्छ। What we do, sometimes other people can see. तपाईँ र मैले गरेको कामलाई चाहिँ अरू मानिसहरूले देख्न सक्छन्। The boy that I mentioned, the day that he got up 7 o'clock, jump out of the bed and run over to his friend's house to help shuffle snow. That's called acts of service. अब एउटा केटाको बारे मैले कुरै बिहान 7 बजी जुरुक्क उठेर साबेल लिएर चाहिँ होइन हिउँ उठाउनलाई कुदेर गएको केटा छ। उसले जब त्यो काम गर्यो, कामबाट के देखिन्छ भने सेवाको काम होइन, उसले केही काम गरेको कुरा त्यहाँ देखिन्छ। The third one is called touch, physical touch. अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ प्रेम जनाउने कुरा चाहिँ शारीरिक रूपमा छुने कुरा हो। We talk about this love languages, but be careful. हामीले यहाँ प्रेमका भाषाका कुराहरू गर्यो तर यी सबै कुरा चाहिँ हामीले वैवाहिक सम्बन्धको विषयमा कुरा गर्दैछौँ है। त्यसले गर्दा यो छुने कुरामा चाहिँ अलिकति गम्भीर हुनुहोस्। When in America, when you see somebody that, or your old friends, when you see them, sometimes people hug each other. अमेरिकामा यदि तपाईँले कुनै पुरानो साथीलाई होइन उहाँहरूकोमा यदि पुरानो साथी भेट्यो नि भेट्ने बित्तिकै अँगालो मार्ने पनि गर्दछन्। But you don't go out and see everybody and hug them, तर गएर जसलाई पाए त्यसलाई समातेर च्याप्प समातेर अँगालो मार्ने काम चाहिँ गर्दैन त्यहाँ। especially opposite sex. विशेष गरी पुरुषले स्त्रीलाई गएर अँगालो मार्ने काम त हुँदैन। Kissing is a touch. अनि यहाँ भन्नु विशेष चाहिँ यो किसिङ होइन मुख मै खाने कुरा चाहिँ विशेष यो छुने कुरालाई यहाँ कुरा गरिँदैछ। And I have 9 grandchildren. अनि उहाँको चाहिँ 9वटा नाति नातिनाहरू छन्। When I see them, when I hold the baby, I kiss them. जब त्यो बच्चालाई मैले यहाँ कहाँ यसरी लिन्छु गोदमा लिन्छु त्यतिखेर म मै खान्छु बच्चालाई। But I don't run out on the street and see all little kids and kiss them. No. तर बाटोमा जसको बच्चा भेटे समातेर मै मुख जोडिहाल्ने काम चाहिँ म गर्दिनँ। कतिका छ बानी। If I do that, their parents will probably. त्यसो गर्यो भने ओहो फेरि मुख जोड्यो भनेर पड्काउन आउँछ त्यहाँ। So there's a boundary. त्यसले त्यहाँ एउटा सीमा छ होइन, आफ्नो बच्चालाई मात्र म अर्कालाई नखानु कतिलाई मन नपर्ला। There's a study out there that says that those orphans in the orphanage, nobody holds them and nobody kisses them. त्यहाँ एउटा यस्तो एउटा कथा पनि हामी पाउँछौँ जो बालबालिकाहरू चाहिँ होइन अनाथ भएर चाहिँ हुर्केका हुन्छन् उनीहरूलाई अँगालो मानेर मै खाने कोही पनि हुँदैनन्। When they grow up, जब तिनीहरू बढ्दछन् they do not have self-confidence. जब उनीहरू बढ्दछन् बाबुआमासँगै नहुर्केको कारणले गर्दा उनीहरूमा चाहिँ त्यो एउटा होइन त्यो आत्मबल हुँदैन। Touch is a one love language. अनि छुने कुरा चाहिँ प्रेमका भाषाहरू मध्येको एउटा भाषा हो। Time, quality time. You spend time with each other. त्यसले गर्दा अनि यो प्रेम भन्ने बित्तिकै एक आपसमा चाहिँ एकदमै गुणस्तरीय समय बिताउने कुरा पनि हुन्छ। What is time? अब यो समय बिताउने भनेको कुरा के हो त? Time is life. अब यो समय भनेको चाहिँ जीवन हो। I'm a little bit older than most of you. यहाँ भएका सबैभन्दा म अलिकति बुढो छु। It's like a candle. अनि यो चाहिँ एउटा मैनबत्ती जस्तै हो। Time is when you lit a candle. अनि जब तपाईँले बत्ती बाल्नुहुन्छ And it goes down. अनि बिस्तारै बिस्तारै यो पक्रिँदै सकिँदै जान्छ। When you burn the whole candle, your life is over. तर जब सबै तपाईँले मैनबत्ती बालिसक्नुहुन्छ तपाईँको जीवन सकियो। Spending time with your friends is important. त्यसले गर्दा साथीसँग विशेष गरी वैवाहिक सम्बन्धमा श्रीमान श्रीमतीसँगै समय बिताउने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। Someday when I tilt over, die, I cannot spend time with anyone. जब म एक दिन होइन कुनै दिन जब मर्छु मरे पछाडि म कोहीसँग पनि समय बिताउन सक्दिनँ। I thank God that I'm still alive. परमेश्वरमा धन्यवाद चढाउँछु म अहिले पनि अझै पनि जिउँदैछु। What does that mean by alive? अब जिउँदै रहनुको मतलब अर्थ के हो त त्यसो भए? I still have time, right? मसँग अझै पनि समय छ समय बिताउनलाई भन्न खोजे हो। So when I come here, I spend some time with my dear friend Pastor Prakash. This is language of love. जब म होइन जब जिउँदछु र म आएर पास्टर प्रकाशसँग समय बिताउँछु भने अझ समय बिताउँछु यसले चाहिँ प्रेम छ भन्ने कुरा देखाउँछ। Not only spending time with Pastor Prakash, but also Muna and everybody in the family. अनि मसँग मात्र होइन मेरो श्रीमती अनि मेरो छोरा अरू परिवारमा भएकासँग पनि समय बिताउने कुरा। Quality time is one of the very important love language. अनि एकदमै गुणस्तरीय समय बिताउने भन्ने कुरा चाहिँ प्रेमका भाषाहरूमध्ये सबभन्दा एकदमै महत्त्वपूर्ण भाषा हो। And the last one will be bring gifts.
अनि अन्तिम चाहिँ अर्को कुरा चाहिँ होइन समय बिताउने साथसाथै उपहार दिने कुरा पनि हुन्छ। There are times that when we haven't seen somebody, we go to visit somebody far away. होइन यस्ता कतिपय समय आउँछन् जीवनमा कि जो चाहिँ हामीभन्दा धेरै टाढा बस्छन् उहाँहरूसँग हामी समय बिताउन पनि जान्छौँ। Not only we go and spend time, but sometimes we also purchase certain things. I know that certain things he likes. I buy something, I bring it to him. अनि गएर समय बिताउने भन्ने मात्र कुरा होइन, कोही चाहिँ जान्छन् सँगै उपस्थित तर केही पनि लाँदैन होइन, कहिले कहिले चाहिँ उसलाई के मनपर्छ उसलाई के राम्रो लाग्छ भन्ने कुरा केही किनेर पनि उसलाई मनपर्ने कुरा पनि लगिदिने काम गर्नुपर्छ। Love languages. यो चाहिँ प्रेमको शब्द के अरे भाषा मध्येमा एउटा कुरा हो, उपहार दिनु पनि पर्छ कहिलेकाहीँ। So what is verse? Would you have somebody read this? एफिसी 4 अध्यायको 29 पद कसैले पढिदिनु होला। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट शून्यहरूलाई अनुग्रह मिलोस्। Thank you. Don't say anything that will corrupt people, that's ruin people, but say words that's edifying, building up. कुनै पनि यस्ता शब्द नबोल्नुहोस् जसले मानिसलाई भ्रष्ट पार्छ र विनाश गर्छ, तर यस्ता शब्दहरू बोल्नुहोस् जुन शब्दले मानिसलाई उन्नति गराउँछ, फाइदा पुर्याउँछ र निर्माण गर्दछ। It benefits the other person. तपाईले बोलेको शब्दहरूले अरूलाई फाइदा पुर्याउँछ। Sometimes when we talk encouraging words, कचोटि हामी जब कुरा गर्छौँ कुरा गर्दा हामीले उत्साह दिने कुराहरू पनि गर्दछौँ। the word empathy, that means that I speak things from his or her perspective. अब यहाँनिर एउटा सहानुभूति भन्ने शब्द प्रयोग गरिँदैछ। त्यो सहानुभूति भनेको चाहिँ तपाईँको मनमा जे लाग्थ्यो होइन कि ऊ कुन अवस्थामा छ, ऊ कुन परिस्थितिमा भएर गुज्रे, त्यो कुरालाई आफैले महसुस गरेर उसकै अवस्थामा रहेर तपाईँले बोल्ने शब्दहरू कुरा गरिँदैछ। The content could be very kind. अनि त्यतिखेर तपाईँले बोल्ने कुरा एकदमै होइन दयापूर्ण कुराहरू हुनसक्छ। The voice and the tone that you use with humility. अनि तपाईँले बोल्ने शब्द र तपाईँका स्वर होइन तपाईँले उच्चारण गर्ने स्वर पनि आवाज पनि एकदमै नम्रता साथ। Words of praise. अनि हुनसक्छ तपाईँले गर्ने प्रशंसाका शब्दहरू हुनसक्छ। Now, I want you to look at the other person right next to you and find something good to say about that person. Such as, नजिकै भएको साथीसँग तपाईँले एउटा यस्तो शब्द बोल्नुहोस्, you look beautiful हुनसक्छ today. तिमी यहाँ कति राम्री देखिएको भन्ने हुनसक्छ। I like your smile. ओ तिम्रो हाँसो कति राम्रो, You have such a good voice. तपाईँको स्वर कति राम्रो, You have the most beautiful voice I heard today. झुटो चाहिँ नबोल्नुहोस् होइन, मैले सुनेको सबै स्वरमध्ये आवाज तिम्रो स्वर चाहिँ अहिलेसम्म एकदमै राम्रो आवाज भन्नुहोस्। The way you have a beautiful eyes. हुन्छ तपाईँको चिम्रो परेको भयो नि जस्तो ठुलै भए पनि होइन एकदमै राम्रो आँखा छ भन्ने नि हुनसक्छ। Encouraging words are powerful. अनि उत्साह दिने शब्दहरू चाहिँ एकदमै शक्तिशाली हुन्छ। At the deepest part of a human needs is to be appreciated, and you can feel that other people appreciate you. मानव जीवनको सबैभन्दा एकदम महत्त्वपूर्ण एकदमै गहिराइको होइन एउटा अभिन्न अङ्ग भनेको चाहिँ तपाईँले चाहिँ एकले अर्कालाई होइन उत्साह प्रदान गर्नु, एकले अर्कालाई चाहिँ प्रशंसा गर्ने हो। Words of hope is important. अब यहाँ आशा चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ त, के अरे आशाका शब्दहरू पनि एकदम महत्त्वपूर्ण छन्। Words of gratitude. अनि तपाईँले चाहिँ एकदमै धन्यवादीपन कृतज्ञताका शब्दहरू, Sometimes when you say something, make the other person laugh. जुन कुरा कतिपय तपाईँले केही कुरा बोल्नुहुन्छ तर अरूले चाहिँ एकदमै हाँसो ल्याउँछ। I bet when you and your good friends get together, when you talk, everybody laughs. जब तपाईँ र तपाईँको साथी होइन एकदम राम्रो साथी बस्नुहुन्छ कुरा गर्नुहुन्छ त्यहाँ सबैजना हाँस्छन्। When you go home, you feel good. जब तपाईँ घरमा जान्छ तपाईँ एकदमै खुसी हुनुहुन्छ, राम्रो लाग्छ तपाईँलाई। I have a friend that every time when he speaks on pulpit or sharing, he prepared 2 or 3 jokes. जहिले पनि उहाँको एउटा साथी हुन्छ, जहिले पनि वचन बाँड्दा पुलपिटमा जहाँसुकै जाँदा पनि जहिले पनि कुनै न कुनै जोक्स भनेर 2-3वटा जोक्स भनेर मात्र सुरु गर्नुहुन्छ अरे। Come to a point that every time when he stands up, people will say, "Oh, there's a joke coming." अनि जहिले पनि उहाँ अगाडि हुन्छ अब यो जोकर जस्तै होइन उहाँ चाहिँ केही न केही जोक चाहिँ लिएर हुन्छ आज भने चाहिँ सुन्नलाई ध्यान दिएर बस्नुहुन्छ अरे। Let somebody read John 13:14.
कसैले यूहन्नाको पुस्तक 13 को 14 पद पढिदिनुहोस्। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ। You speak very clearly. एकदमै प्रष्ट बोल्नु भयो अरे। Acts of service. This is the part that when Jesus washed his disciples' feet, सेवाको काम होइन, यो चाहिँ जब येशू प्रभुले चाहिँ आफ्नै चेलाहरूको पनि खुट्टा धुनुभयो। people will say, wow, what happened? This teacher is supposed to have someone else wash his feet. But he came, he kneeled down, got the water, put on the towel, he washed his disciples' feet. मानिसहरू दङ पर्यो, ओ के भएको यो होइन, हाम्रो धर्म हाम्रो गुरुको चाहिँ कसैले आएर खुट्टा धुनु पर्ने, तर उहाँ आफै नै कमरमा टावल बाँधिकन आफैले चाहिँ पानी लिएर चाहिँ चेलाहरूको खुट्टा धुँदै हुनुहुन्छ, के भएको यो भने अचम्म माने। It could be helping each other with their housework, washing the car, or watch the dog, or cooking a delicious meal. सेवाको काम भन्नाले तपाईँले कसैले काम गर्दै गरेको उनको गाडी अथवा होइन गाडी धुनलाई अथवा भाँडा माझ्नलाई अथवा कुनै पनि कुकुरलाई यसो नुहाउँदै गर्दा सहयोग कुनै पनि कुरा हुनसक्छ, तपाईँ गएर सहायता गर्ने कुरा हुनसक्छ सेवा काम भन्नाले। During the time of Jesus, that they walk long distance in dirt roads. येशू प्रभुको उहाँको समयमा चाहिँ मानिस चाहिँ लामो लामो यात्रा गर्थे र एकदमै धुलो भएको बाटोमा हिँड्थे। And they wear sandals. So at the end of the road, their feet are very dirty. अनि तिनीहरू सबैले त्यतिखेर चप्पल लगाएर हिँड्थे, अनि जब आइसकेपछि अन्ततः उनीहरूको चाहिँ खुट्टा एकदमै धुलो भएको हुन्थ्यो। Mixture with sweat and everything else, it starts to smell. अनि त्यस पछाडि चाहिँ होइन त्यो चाहिँ अब सबै खुट्टा गर्न सुरु गरिसके पनि हुन्थ्यो। When they sit down, supposed to have servants come over and wash their feet. अनि उनीहरूको यहुदी चलनअनुसार यदि जब उनीहरू घरमा गन्तव्यमा गएर बसिसकेपछि कुनै दास आएर चाहिँ नोकर आएर चाहिँ उनीहरूको खुट्टा धोएर चाहिँ सफा गरिदिनु पर्थ्यो। The 12 disciples sit there, they were waiting for each other. अनि 12 जना चेला त्यहाँ बसिरहेको थिए, तिनीहरूले एकले अर्कालाई हेरिरहेका थिए। Jesus came and he go out and get the water, come and wash his disciples' feet one by one. प्रभु येशूले बाहिर निक्लेर पानी ल्याउनु भयो र आफ्ना चेलाहरूका सबैका एकदेखि अर्को गर्दै खुट्टा धुन थाल्नु भयो। So after he washed their feet, he said, do it unto each other. अनि जब उहाँले आफ्ना चेलाहरूको खुट्टा धोइसक्नुभयो त्यसपछि उहाँले भने तिमीहरूले पनि एक आपसमा यसै गरी सेवा गर। You probably think that today we don't need to wash each other's feet. तपाईँलाई लाग्छ होला आज त हामीले एकअर्का खुट्टा धोइरहनु आवश्यक छैन भने जस्तो लाग्छ होला। But we can do something for each other. तर तपाईँ र मैले एक अर्काको लागि सहायता गर्न सेवा गर्ने कुनै काम गर्न सक्छौँ। Always be helpful. जहिले पनि एक अर्कामा सहयोगी हुनुहोस्। When you go to someone else's house, someone treats you a meal, afterwards you help them wash the dishes. जब तपाईँ कसैको घरमा जानुहुन्छ तपाईँलाई खाना त्यहाँ स्वागत साथ दिइन्छ भने तपाईँले पछि गएर कुनै काम भाँडा माझ्दाखेरि कुनै पनि काममा सहयोग पुर्याउन पनि सक्नुहुन्छ। I don't know whether guys here cook or not. Some. Not me. Only some? Everybody needs to learn how to cook. Not only cook, but cook a delicious meal. सबैले खाना पकाउनु पर्छ अरे, तर खाना पकाउने मात्र हैन पाकेर मात्र हैन स्वादिलो पनि हुनुपर्छ। And how about ladies? Does the ladies all know how to cook? Mostly. I hope you cook a really delicious meal. म आशा गर्छु तपाईहरुले प्राय अलिक हैन मिठै स्वादिलो एकदमै मिठै बनाउनुहुन्छ होला। In US there's a saying that the way to the man's heart is through the meal that she serves. अनि अमेरिकामा एउटा भनाइ छ अरे हैन पुरुष कुनै पनि पुरुषको हैन मनमा ठाउँ बनाउनको लागि तपाईले खाना मिठो बनाएर कसरी टक्राउँछ त्यसले चाहिँ ठाउँ बनाउँछ भन्छन्। Once when they eat your delicious meal, they will never let you go. अनि जब एकचोटी मिठो खाना तपाईले बनाइसकेपछि उनीहरुले चाहिँ तपाईलाई चाहिँ जान दिँदैनन्। We need to learn how to serve one another. त्यसले गर्दा हामीले चाहिँ एकले अर्कालाई कसरी सेवा पुर्याउन सक्छौं भनेर चाहिँ सिक्नु पर्छ। You practice at home. तपाईले यो काम घरमा सिक्न सक्नु यो अभ्यास गर्न सक्नुहुन्छ। Practice at church. मण्डलीमा पनि काम गर्न सक्नुहुन्छ। मण्डलीमा पनि काम धेरै भइरहेको त्यहाँ पनि सक्न सक्नुहुन्छ। And we learn to serve one another. अनि यसरी हामीले चाहिँ एकले अर्कालाई सेवा पुर्याउनलाई सिक्न सक्दछौँ। Let's talk about touch. अब एकले अर्कालाई स्पर्श गर्ने प्रेमका भाषा मध्ये हैन
स्पर्श गर्ने कुरा हेरौँ। will somebody read this Matthew 9:28 to 30? मत्ती 9 अध्यायको 29 र 30 पद कसैले पढिदिनु होला? 28 देखि 29। हराएछ क्या पद है? उहाँ घरमा बस्नु भएपछि ती अन्य मानिसहरू उहाँका आए। यसले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिनीहरूको विश्वास अनुसार तिनीहरूलाई होस्। In the mid, yep. अनि तिनीहरूका आँखा खोलिए। यसोले यस्तो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, त्यो कुरो कसैले थाहा नपाओस्। यहाँसम्म। Jesus touched this blind man's eyes and his eyes opened. प्रभुले यी अन्ना मानिसहरूको आँखा छुनुभयो र तिनीहरूका आँखा खुले। Well, you and I, we can't just touch somebody blind and make him see. तपाईहरुमा जो पाए त्यसकै आँखा हैन, अन्नाको आँखा छोएर चाहिँ आँखा देख्ने बनाउन सक्दैनौँ। But there are many people out there, they have needs. तर मानिसका आँखा बन्द हैन, खोल्ने कुरा मात्र भन्दा पनि अन्य धेरै आवश्यकताहरू छन् मानिसहरूका। During the time of Jesus, one of the worst disease you can get is leprosy. अनि येशू प्रभुको समयमा चाहिँ सबैभन्दा एकदमै नराम्रो रोग चाहिँ कुष्ठ रोग भनेर लिइन्थ्यो। Those people with leprosy, when they go out, they have to say, I'm unclean, don't touch me. ती कुष्ठ रोग लागेका मानिसहरूले चाहिँ बाहिर गएर चाहिँ मान्छे देख्ने गरी चाहिँ म चाहिँ हैन अशुद्ध भएको छु, मलाई नछौ भन्नु पर्थ्यो। Jesus touched them and cleansed them. तर प्रभु येशू तिनीहरूलाई छुनु भयो र शुद्ध पार्नु भयो। Today there are many people out there, they need this type of love. अनि आज त्यस्ता मानिसहरू संसारमा जसलाई चाहिँ मानिसहरू नजिक जान चाहँदैनन्, फोरी गरिब भएको कारणले हुन सक्दा त्यस्ता मानिसलाई चाहिँ हैन उनीहरूलाई चाहिँ प्रेमको आवश्यकता छ, मायाको खाँचो छ। Someday when you get married, when two person they are very intimate, you'll find out touch each other is important. जब तपाईले कुनै समय विवाह गर्नुहुन्छ, विवाह गरेपछि पुरुष छ हैन श्रीमान र श्रीमती जब तपाई एकले अर्कालाई छुनुहुन्छ त्यो एकदम महत्त्वपूर्ण कुरा हो। Sometimes after a long day, I will help my wife by doing some massage of her back. अनि कहिलेकाहीँ उहाँले उहाँको श्रीमतीको चाहिँ पछाडि ढाडहरू यसो मिचिदिनुहुन्छ रे। Sometimes when you see some good friends, you hug each other. अनि कचोटि हामीले आफ्नो हैन एकदम राम्रो साथी भेटेपछि अँगालो पनि मार्छौं। And it is important to learn there is a boundary, but yet sometimes we'll find out it's important to touch. अब छुने कुराको विषयमा चाहिँ एउटा सीमा छ हैन, कहाँसम्म जाने, कसलाई छुन मिल्छ कसलाई छुन मिल्दैन भन्ने कुरा छ र पनि कचोटि छुने कुराले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। So we for especially for young people that you have to learn about one thing about men and women. त्यसले गर्दा जवान भाइ बहिनीहरूले चाहिँ पुरुष हैन केटा मान्छे र केटी मान्छेको विषयमा तपाईले चाहिँ भिन्नताको बारेमा बुझ्नु पर्दछ। Men are turned on mostly by sight. अनि छोरा मान्छेहरू चाहिँ आँखाले हेरेर नै हैन उनीहरूले धेरै कुराहरू विचार गर्छन्। Women are turned on by touch. तर छोरी मान्छेलाई चाहिँ छोएर चाहिँ उनीहरूले चाहिँ परिवर्तन हैन उनीहरूले चाहिँ फकाउन सकिन्छ भने अब Men need to be careful about what we look at. अनि मानिसले चाहिँ छोरा मान्छेहरू चाहिँ हेरेर नै हैन धेरै कुराहरू चाहिँ त्यसबाट पनि उनीहरू चाहिँ मोहित हुन्छन्। And women need to understand the boundary and not to be touched. त्यसले गर्दा छोरी मान्छेले चाहिँ आफ्नो हैन आफ्नो लवाइदेखि लिएर आफ्नो कतिवटा व्यवहारहरुमा चाहिँ आफ्नो चाहिँ एउटा सीमा तोक्नुपर्छ जस्तो चाहिँ हैन छोरा मान्छेले नछुउन् भन्ने खालको। Quality time. अनि त्यसपछि हामी अर्को कुरा गर्छौं एकदमै गुणस्तरीय समय। Let's read this together, okay? हामी यसलाई सँगै पढौँ हुन्छ। फिलिपी 2:4 हुन्छ 1 2 3 तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो। It's not just the time that you spend together, but how you spend the time. We call it quality time. सँगै हुनु नै मात्रै समय बिताउनु भन्ने कुरा होइन हैन, तर तपाईले कसरी समय बिताउनुहुन्छ हो त्यसलाई चाहिँ एकदमै गुणस्तरीय समय भनेर भनिन्छ। When you have a time that you spend together, you spend some thought first, planning
to spend time together. जब तपाईँ एकैसाथ समय बिताउनुहुन्छ समय बिताउनुभन्दा पहिले नै तपाईँ चाहिँ एउटा विचार गर्नुपर्छ मैले कसरी चाहिँ समय बिताउने भनेर योजना गर्नुपर्दछ That we careful conversation. अनि त्यहाँ चाहिँ एकदमै हैन एकदमै सावधानतापूर्वक एकदमै कुराकानी गरिएको हुनुपर्छ So when we talk, when he talk, I look at him and I listen. जब म र उहाँ कुरा गर्छु भने म उहाँतर्फ फर्किन्छु उहाँलाई हेर्छु र उहाँले भनेको कुरा ध्यान दिएर मैले सुन्छु When I'm doing something, I'm doing something, I don't do something and talk to you and then do something. अनि जब मैले कुनै काम गर्दैछु भने काम गर्दै यताबाट अलिकति बोल्दै फेरि काम गर्दै गर्न सक्दिनँ मैले I pay attention to that person. जोसँग म कुरा गर्दैछु उसँग मैले एकदमै ध्यान दिएर उप्रति नै फर्केर मैले कुरा गर्छु We can combine the two that I'm painting my wall. He comes over and he put on his gloves and the two of us, we do it together. अब हामीले यसलाई हैन म कुनै काम गर्दैछु भने अर्को व्यक्ति पनि आएर पन्जा सन्जा लगाएर ल म पनि काम गर्छु भनेर सँगसँगै काम गर्दै पनि कुरा गर्न चाहिँ सकिन्छ At the same time, we talk. अनि त्यतिखेर हामी कुरा गर्न पनि सक्छौँ Remember that it is important not just talking, but understand the feeling. त्यसले गर्दा सँगै बसेर कुरै गर्ने मात्र ठुलो कुरा भएन तर एकले अर्काको भावनालाई बुझ्न सक्नु चाहिँ राम्रो कुरा हो I say, look at the other person, not just the eyes, but also the body language. मैले कुनै व्यक्तिलाई हेर्छु आँखा मात्र जुदाएर बोल्ने तर उसको हैन हावभाव पनि बाहिरी हाव शारीरिक हावभावलाई पनि मैले विचार गर्नुपर्छ When you see somebody that from a distance, you almost can tell that person's body language also speaks. तपाईले कुनै मान्छेलाई जब हेर्नुहुन्छ भने उसको शारीरिक हावभाव उसको यताउता हलचलले पनि तपाईले चाहिँ उसले के भन्न खोजिरहेको भन्ने कुरा बुझ्न सक्नुहुन्छ How come one of his eyes is not opening? Oh, he has a headache. अनि उसको एउटा आँखा अलिकति गर्दै बसिरहेछ कसरी उसको एउटा आँखा चाहिँ किन त्यो सायद उसलाई टाउको दुखेर पनि हुनसक्छ भने बुझ्न सक्नुहुन्छ And he's feeling down. अनि ऊ चाहिँ एकदमै लत्रक्क भइरहेको हुनसक्छ He has a lot in his mind. अनि उसको दिमागमा धेरै चिन्ता फिक्रिएको कुरा भएर पनि उसलाई त्यो भएको हुनसक्छ Is there anything I can do to help him? अनि मैले उसलाई सहयोग गर्नको लागि मैले केही काम गर्न सक्छु कि When we talk about spending quality time together, we spend time, we talk, and we do not interrupt. जब हामी यहाँनिर गुणस्तरीय समय बिताउने कुरा गर्छौँ भने जब हामी कुरा गर्दै गर्दाखेरि एउटाले कुरा गर्दा गर्दै ट्याक्क काट्दै उसले बोल्दा बोल्दा उसले बोल्नै नदिने त्यो चाहिँ गर्नु हुँदैन And I've seen there are friends that they go out to pass tracts together. अनि उहाँका त्यस्ता कतिवटा साथीहरूलाई उहाँले देख्नु भएको छ जसले चाहिँ गएर चाहिँ सुसमाचारका पर्चाहरू बाँड्ने पनि गर्छन् People go out to have a meal together. अनि कतिचोटि सँगै खाना खान पनि जान्छन् There are people, they pack a sandwich. The two of them go by the river, sit by the river, and watch the water pass by and chit chat. अनि कतिचोटि साथीहरू दुवैजनाले पाउरोटीहरू यस्तो मिलाएर पोको पारा जान्छन् अनि खोलाको छेउछाउतिर गएर चाहिँ सँगै बसेर कुराकानी पनि गर्छन् They come to a time that they enjoy spending time together. तिनीहरू यसरी समय बिताउने कतिचोटि चाहिँ दुवैजना एकदमै सबै सँगै समय पनि बिताउने माहौल पनि उनीहरूले चाहिँ बनाउँदछन् When husband and wife, when they spend time together, when they go travel, whatever, they build up memory. जब श्रीमान र श्रीमती सँगै जान्छन् यात्रा गर्छन् भने त्यसले उनीहरूलाई चाहिँ एउटा स्मरणीय समय चाहिँ हैन अब त्यो बनाउनलाई चाहिँ मद्दत पुर्याउँदछ From time to time, the two of us will spend some time with our grandkids. अनि घरिघरि उहाँहरू चाहिँ आफ्ना साना नाति नातिनाहरूसँग चाहिँ समय बिताउने गर्नुहुन्छ Sometimes one family, sometimes more than one कचोटि family. एउटा परिवार कचोटि एउटा अरू दुई तीनवटा परिवार एकै ठाउँमा ल्याएर पनि समय बिताउनुहुन्छ अरे When we spend time, I hope that someday they will remember us. अनि जब उहाँले यसरी समय बिताउनुहुन्छ एक दिन समय आउँछ त्यसरी चाहिँ मेरो हजुरबाले हजुरआमा चाहिँ यसरी मसँग समय बिताउनुहुन्थ्यो यसो गर्नुहुन्थ्यो उसो गर्नुहुन्छ भनेर उनीहरूले सम्झने छन् They will remember that their grandparents loved them. अनि उहाँहरूले सम्झ ती बच्चाहरूले सम्झने एक दिन कि मेरा हजुरबा हजुरआमाले चाहिँ हामीलाई माया गर्नुहुन्थ्यो भनेर सम्झने छन् One time we took our granddaughter to a place, they serve the biggest ice cream. अनि उहाँनिर एकचोटि उहाँले लानु भएन कि जहाँ चाहिँ ठुलो आइसक्रिम बनाउँदछन् And to this day, she still remembers it. अनि त्यो कुरालाई उनले त्यो सानो नातिनीलाई लिएर जानुभएको थियो त्यो कुरा अहिले पनि उहाँले याद गर्नुहुन्छ You know ice cream, right? It starts to melt. आइसक्रिम थाहा छ है यो बिस्तारै पक्रिँदै पक्रिँदै चुहिएर तलतिर आउँछ If it's a small scoop, you eat it in
in 5 seconds. अनि एउटा सानो सानो आइसक्रिम चाहिँ एउटा मात्र हालेको छ भने 5 सेकेन्डमा तपाईँले च्वाट्टा खाइहाल्नुहुन्छ। Somehow that day they serve a huge ice cream, अनि त्यो दिनमा चाहिँ उहाँले to your daughter, and she loves ice cream. your daughter, Oh, ice cream? no your daughter, My granddaughter. ओके उहाँको मैले गलत अन्त उल्था गरेँ भने उहाँको नातिनीलाई चाहिँ त्यो दिन चाहिँ ठुलो आइसक्रिम दिएको थियो अरे अनि त्यो कुरा अहिले पनि उनले चाहिँ याद गर्छिन्। And then she keep on eating this side, the other side melt. So she turn around, eat the other side, and then the other side अनि उसले melt. यताबाट चाट्दै गयो अलिकति यस फेरि यताबाट चाट्दै गर्दै गर्दै घुमाइ खाइरहेको थिइन्। It was a mess, but she loved it. अनि उनले खाँदै गर्दा यताबाट उता सबै बिगार सबै चुहायो र पनि उनलाई मन परिरहेको थियो। When we talk about this, we also talk about what is the greatest gift. जब हामी प्रेमको भाषाको कुरा गर्छौँ नि यतिखेर चाहिँ अब हामी उपहारको And बारेमा we नि कुरा गर्छौँ। remember this verse because God's greatest gift to you and me is his son. जब हामी प्रेमको कुरा गर्छौँ यहाँदेखि सबैभन्दा महान प्रेमको कुरा गर्छौँ जब तपाईँले यूहन्ना 3 को 16 हेर्नुहुन्छ भने त्यहाँनिर परमेश्वरको सबैभन्दा महान उपहार तपाईँ र मेरो लागि चाहिँ हामी यहाँ देख्न सक्छौँ। This is the gift that God gave us. परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो चाहिँ महान उपहार हो। Sometimes being there, you are the best gift. अनि कतिचोटि चाहिँ तपाईँ होइन तपाईँ चाहिँ त्यहाँ सबैभन्दा ठुलो उपहार हुनुहुन्छ। And this is one of those love languages that also you have to sacrifice certain things. अनि यो प्रेमको भाषामध्ये सबैभन्दा एकदमै यो पनि एकदमै महत्त्वपूर्ण भाषा हो जहाँ चाहिँ तपाईँ र मैले एकचोटि आफैलाई बलिदान गरेर पनि अरूलाई उपहार दिनुपर्ने हुन्छ। So there is we talk about few things today. हामी यहाँ अझ केही कुराको बारेमा अझ कुरा गर्नेछौँ। One is the emotional bank. एउटा चाहिँ एउटा भावनात्मक खाता हो। You have to deposit, you have to withdraw. तपाईले त्यहाँ राख्नु पनि पर्छ र तपाईले त्यहाँबाट झिक्नु पनि पर्छ। If you constantly say the right thing, you help each other, you encourage others, you have a full bank. यदि तपाईले कसैलाई निरन्तर राम्रो शब्द राम्रो बोल्नुहुन्छ हैन एकले अर्कालाई उत्साह दिनुहुन्छ र प्रेम गर्नुहुन्छ भने तपाईले चाहिँ त्यहाँनिर धेरै थुपार्दै हुनुहुन्छ। Occasionally you say the wrong thing and you will say the wrong thing अनि once in पक्कै a पनि while. कहिलेकाहीँ तपाईले गलत कुराहरू पनि बोल्नुहुन्छ। The other person say it's okay. अनि उसले चाहिँ तपाईले सधैँ गरेको राम्रो व्यवहारले गर्दा कहिलेकाहीँ तपाईको शान्तिले भुल त्रुटि भयो भने उसले ठिकै छ केही फरक पर्दैन उसले छोडिदिन्छ। So I don't know what is your love language. मलाई थाहा छैन तपाईको प्रेमको भाषा के हो। Remember what are the five love तपाईलाई याद छ languages? 5 वटा प्रेमका भाषाहरू? पहिलो First one is word of affirmation. पहिलो कुरा चाहिँ स्वीकार्ने एकले अर्कालाई स्वीकार गर्ने कुरा Second शब्दहरू। thing, what's the second? दोस्रो के थियो? सेवा Serve one another. एकले अर्कालाई सेवा गर्ने कुरा Acts of service. हैन What's the सेवाका third thing? कामहरू। अनि तेस्रो कुरा के थियो? हजुर टच Touch. छुने कुरा। Touch. अनि चौथो कुरा Fourth thing, quality quality time. time, गुणस्तरीय समय। What's the last one? अनि अन्तिमको कुरा के थियो? Receiving उपहार gift. दिने कुरा, उपहार Receiving लिने gift. कुरा। So sometimes you need to understand what's your own love languages. अनि कहिलेकाहीँ तपाईँले चाहिँ मेरो चाहिँ मैले अरूसँग बोल्दाखेरि मैले व्यवहार गर्दाखेरि मैले गर्न सक्ने प्रेमको भाषा के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। And then you need to understand other people's love अनि languages. अरूले पनि तपाईँसँग गरेको व्यवहारमा उनीहरूले प्रयोग गर्ने प्रेमका भाषाहरू पनि तपाईँले बुझ्न आवश्यक छ। It's, among friends, you need to do that. अनि तपाईँले आफ्ना साथीहरूको बिचमा पनि त्यो कामहरू If गर्नुपर्छ। the other person loves quality time, यदि कुनै व्यक्तिले चाहिँ एकदम गुणस्तरीय समय बिताउन चाहन्छ भने but you give them acts of service, उसले चाहिँ खासमा समय बिताएको चाहन्छ तर तपाईँ चाहिँ के भने काम मात्र उसको लागि काम गर्न खोज्न चाहन्छ भने त्यो उल्टो कुरा भयो। somehow you miss each other. अनि तपाईँले काम त गर्नु परिश्रम त गर्नु तर त्यसले खासै उसलाई केही सहयोग पुगेन। And the other person loves receiving gifts. अनि कोही मान्छे हुन्छन् जहिले पनि उपहार चाहने उपहार मन पराउने पनि हुन्छन्। You say, I don't have that much money to buy gifts. अनि तपाईँ भन्नुहुन्छ मसँग किन्नको लागि उपहार किन्ने पैसै छैन। When I go to visit my grandson, जब उहाँ आफ्नो नातिलाई भेट्न चाहनुहुन्छ the fourth one, चौथौँ सबभन्दा सानो and he always draw certain things, write something, make something, and give it to me. अनि जहिले पनि उनले चाहिँ केही कुरा यसो चित्रहरू बनाएर होइन त्यसलाई बनाएर चाहिँ त्यसले चाहिँ हजुरबालाई दिने काम गर्दछन्। Is that worth a lot of money? के त्यसको लागि धेरै खर्च लाग्छ र? No. लाग्दैन।
but it warms my heart. तर जब मैले त्यो बच्चाले गरेको त्यो परिश्रममा त्यो उपहार देख्छु यसले मलाई एकदम आनन्द दिन्छ। We need to know each other त्यसले गर्दा हामीले एक अर्कालाई चाहिँ जान्नु आवश्यक छ। and do or don't do what the other person likes. अनि त्यसले गर्दाखेरि तपाईँले अर्कोलाई के कुरा मनपर्छ त्यो कुरा गर्नुहोस्। By understanding the other person's love language, you deposit the right thing. अर्को व्यक्तिको प्रेमको भाषा तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ त्यहाँ तपाईँले प्रेमपूर्ण है तपाईँले त्यहाँ चाहिँ जम्मा गर्ने काम गर्नुहुन्छ। Now, would you think for a minute and then tell other people what is your own love language? अब 1 मिनट सोच्नुहोस् र तपाईँले अर्को नजिकैको साथीलाई भन्नुहोस् तपाईँको प्रेमको भाषा के हो। What is your own? If you don't know, if you know yourself and know the other person, you'll be a winner. तपाईँले आफ्नै पनि प्रेमको भाषा जान्नुहुन्छ र अर्को व्यक्तिको पनि प्रेमको भाषा जान्नुहुन्छ भने चाहिँ तपाईँ विजेता हो। Think for a while. What is my love language? एकैछिन विचार गर्नुहोस् मेरो प्रेमको भाषा के हो, मैले अरूलाई गर्न सक्ने प्रेमको भाषा के हो। And then maybe you can think about your mother. तपाईँले आफ्नो आमाको बारेमा विचार गर्न सक्नुहुन्छ। What is my mother's love language? मेरो आमाको प्रेमको भाषा के हो। Maybe next time when you go home, when you see your mother, she'll be surprised. हुनसक्छ अर्को पटक जब तपाईँ घर जानुहुन्छ तपाईँले आफ्नो आमालाई मनपर्ने कुरा तपाईँले गरेको कारणले गर्दाखेरि तपाईँ अचम्मित हुन सक्नुहुन्छ। Let's pray. हुन्छ हामी प्रार्थना गरौँ। Thank you, Jesus, that you loved us so much. धन्यवाद येशू तपाईँले हामीलाई एकदमै प्रेम गर्नुहुन्छ। On earth, that you have shown touch and you have shown service and you have shown your affirming words to your disciples. पृथ्वीमा छँदाखेरि तपाईँले आफ्ना चेलाहरूलाई तपाईँले छुनुभयो, तपाईँले उत्साहका कुराहरू गर्नुभयो र उनीहरूलाई चाहिँ तपाईँले स्वीकृतिको कुराहरू गरिदिनु भयो। The first time when your disciples come to ask you, say, Master, Lord, where do you live? And you say, come and see. जब पहिलो पटक चेलाहरू तपाईँको पछि लागेर सोधे गुरुजी तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँले भन्नु आऊ र हेर। You invite us to spend time with you. यसको मतलब तपाईँले चाहिँ तपाईँसँग चाहिँ हामीले समय बिताएको तपाईँ चाहनुहुन्छ। We thank you because you love us. प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ किनभने तपाईँले हामीलाई प्रेम गर्नुभयो। Help us to learn how to love others. हामीलाई अरूलाई पनि प्रेम गर्नलाई सिकाउनुहोस्। Help us to listen, to find out what other people's love languages are. अनि हामीलाई सहायता गर्नुहोस् ताकि हामीले अरू मानिसको प्रेमको भाषा के हो भन्ने कुरा जान्न सकौँ। Help us that we'll be able to love each other wisely. प्रभु हामीलाई सिकाउनुहोस् ताकि हामीले एक अर्कालाई बुद्धिमानी साथ हामीले प्रेम गर्न सकौँ। In Jesus' name we pray. यसको Amen. नाममा हामी प्रार्थना गर्छौँ। आमेन। हुन्छ हामी खानाको लागि प्रार्थना रवि भाइ आएर प्रार्थना गरिदिनु होला खानाको लागि अनि हामी खानामा जानेछौँ। It's the time for lunch and Pastor Ravi will be coming over here and he will be praying share the word of grace for the lunch. हुन्छ हामी खानाको लागि प्रार्थना गर्नेछौँ है। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई हामी महिमा चढाउँछौँ, आदर गर्छौँ, प्रशंसा गर्छौँ। हामीले बिहानदेखि लिएर अहिलेसम्म शारीरिक भोजनहरू खाएका छौँ प्रभु, हामीले आत्मिक भोजनहरू खाएका छौँ। अब हामी त्यो शारीरिक भोजनहरू खान लागेका छौँ। त्यो खानामा तपाईँको आशिष अनुग्रह माग्दछौँ। बनाउने चुल्हा चौकादेखि लिएर सबै कुरामा तपाईँले आशिष गर्नुहोस्। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष येशूको नाममा आमेन। हामी खाना जानेछौँ अनि खाना तपाईँलाई चाहिने जति खानु होला, नफाल्नु होला सकेसम्म। अनि खाँदै गर्दा हड्डीहरू यताउति केहरू वरपर नछर्नु होला। आफ्नै थालको टुप्पोमा राखेर पछि गएर फालिदिनु होला। राम्रोसँग खानु होला। हड्डी फाल्नु होला, मासु सबै खानु होला है।